हनुमानजी खै अब थाहा छैन मलाई यत्रो थियो। तल यही घरमा बस्नुहुन्छ तल? कस्तो थियो मान्छे कस्तो थियो? अनुहार देखाएरै आएको हो? म त हेरेन, म त पसलमा बसेको। के पसल गर्नुहुन्छ तपाईँको चाहिँ? तरकारीको। तरकारी पसल गर्नुहुन्छ त खाली हो? मेरो त सविता कुमारी। सविता कुमारी हो? इन्डिया हो घर? देवी। सविता देवी घर इन्डिया हो? कुन ठाउँमा? बनिया साह। बानिया साह। तनहुँको व्यास नगरपालिका 2 पदमचोकी चाहिँ गीता पाण्डेको घरमा दिउँसै चोरी भएको छ र उहाँको घरको साथसाथै तल्लो घरमा बस्ने एकजना भाडामा बस्ने महिलाको घरमा पनि चोरी भएको छ दिउँसै। हजुरको परिचय दिनुहोस् न। हजुरको नाम? सविता देवी। कस्तो अवस्थामा यहाँ चोरी भयो? तपाईँ आउँदाखेरिमा चाहिँ कसरी चोरी भएको थाहा पाउनुभयो? कति बेला चाहिँ? मलाई त फोन गरेर भन्थ्यो। ए कसले भन्यो? कसले भन्यो? हजुर कसले फोन गरेर भन्यो हजुरलाई? यो आगा भाइले बस्दै थियो। ए भाडामा बस छोड हजुर। त्यही फोन मेरो भाइ आयो खाजा पकाउन। दाइले भन्थ्यो कि तिम्रो घरमा चोरी भयो। तिम्रो भाइले फोन लगाएको बोलायो, म आएर हेरेको त चोरी भयो। के चोरी भयो अरे? के चोरी भएको या देखाउनु त। यो पुरै खोतालेको हो? दराज चाबी चाहिँ कस्तो थियो? चाबी फोरेको अवस्था थियो कि काटेको थियो कस्तो थियो? चाबी यही राखेर गयो। कोठाको चाबी नि? कोठाको चाबी यता छ। कसरी खोलेछ त फेरि? खै यता छ हेर्नु, ताला यहाँ छ। देखाउनुहोस् त। खोल्ला कसम के खोल्ला चाबी तामा लगाएर। ताला फुटाएर हो कि त्यत्तिकै खुलिएको छ है? नक्कल चाबी प्रयोग गरेर चाहिँ क्या हो? यहाँ है? खोइ कहाँ देखाउनु त? ए यो चाबी चाहिँ दराजको चाबी चाहिँ यहीँ छोड्नु भएको थियो? त्यो उसको चाबी चाहिँ नक्कल चाबी प्रयोग गरेर खोले जस्तो छ है? चाबी त यहाँ राखेको। तपाईँको के नोक्सान भयो? के चोरी भयो हजुरको चाहिँ? मेरो पैसा औँठी आधा तोलाको अनि के हो? एक तोला दुईटा औँठी। आधा तोला थियो त एक तोला भयो। एउटा हनुमानजी, एउटा नागमेके। यो जम्मै यस्तो खोतालेको अवस्था थियो यो लथालिङ्ग भताभुङ्ग। पैसा चाहिँ कहाँ दराजमा राख्नु भएको थियो? पैसा यसमा राखिदियो। यसो दराजभित्र? पैसा चाहिँ ब्याङ्कमा राख्नु पर्यो है। एकदमै चोरीको बिबुकी बढिरहेको छ। हनुमानजी दुईटा भयो। हनुमानको ऊ भएको दुईटा औँठी भयो। अरू के भयो? हनुमानजी भयो। अरे तिन नाकमेके मेरो नाकमेके राखेको थियो नथुनी, त्यो पनि चोरी भयो। नथा चोर कसैले देखेन छ? म त हेरेन, मलाई फुल लगाएर बोलाएको थियो। कहाँ गर्नुहुन्छ नि पसल तपाईँले चाहिँ? यता फलफुलको पसल कि तरकारी? तरकारी हो। ए यही यो चोरी भएको? तपाईँको बहिनी मेरो दिदी हजुरको दिदीको चाहिँ तिजेर आइसक्नु रहेछ नि त। यो फोटो फोटो लिएर छोडेछ यो फोटो। यो थैलीहरू खुद्रा पैसा अन्त्यबाट आएको सबै अन्तबाट आएको रोलबलको भएर छोडेको यहाँ। यो पनि यो जिल्ला विकास समितिको पनि यो बिल पनि त्यही छोडे यो रोलबल हेर्नु न यो राजीनामा पास पत्र कसको यो अब यो ब्याग ढिलेर आएको थियो कि यो चाहिँ हजुरको बहिनीको घर है?
कसरी चोरी भएर चाहिँ तपाईँले बुझेअनुसारको कसरी थाहा पाउनुभयो? छोरी त घर आएको नभएको बेला पारेर अब चाहिँ माथि उक्ल्यो अनि एकैचोटि तीनटा कोठा फोर्यो यता दुईटा कोठामा केही देखेन अब अगाडि कोठामा चाहिँ मेन कोठा त यो रहेछ भन्ने भयो अनि त्यहाँबाट चाहिँ फलामको रड प्रयोग गरेर चाबी फोरेर घर्रा फोरेर सुन मात्रै टिपेर ल करिब करिब कति नोक्सान पुऱ्याएको देखिन्छ अहिलेको आँकडा अनुसार चाहिँ? यो 12-13 तोला सुन। हजुर। नगद पनि चोरेर लगेको जस्तो चाहिँ? नगद छैन। नगद चाहिँ उसले देखेन भनौँ न अलिअलि नगद चाहिँ। हजुरको बहिनी चाहिँ दिउँसो जागिरमा जानुहुन्छ? हजुर। बहिनी चाहिँ दुवैजना? हजुर। त्यो एक्लो भएको बेला कोही नभएको मौका पारेर चोरी भएको हो यो? यसरी लालपुर जाने यसरी यहाँ छोडेर गएको छ। एक ठाउँ चोरेर अर्को ठाउँ लिएर आएर नक्कलहरू छोड्या नि हुनसक्छ। नक्कली भनेर उसले चिन्यो कि? चिन्यो हो। व्यवसायिकै खालको भयो। काठमाडौँतिर यस्तो सुनिन्थ्यो। हजुर। यता पनि ठ्याक्कै डोमलीमा पनि त्यस्तो घटनाहरू दोहोरियो। दराजहरू फोरेको? सबै फोरेको। भागी नै राखेन केही। अहिले प्रहरीले मुचुल्को उठाइरहेको छ कि अरे? होली आउँदैछ भनेर साँटे राख्नु भएको पैसा चाहिँ आइसी बनाएर राख्नु भएको थियो? होलीमा त इन्डी जाने है। होलीको त चाड जस्तो हुन्छ नि त होइन? त्यही भएर अनि होलीको चाडको लागि यिनीहरूले पैसा जम्मा गरेर अनि कोठाको। अनि बुढाबुढी बस्नुहुन्छ यहाँ? चाबी पसल अनि देखाएको थियो अरे एकजनाले को मान्छे त भन्ने कुरो आयो होइन? सिसी क्यामेरा छैन यो टोलमेटोतिर? सिसी क्यामेरा भित्र पनि काम दिनु पऱ्यो कि कमसेकम भित्र छिर्ने र बाहिर निस्किने ठाउँमा भयो भने पनि त्यसले पनि धेरै त रातुलवाला हान्छ यताउति डुल्या होला प्रहरीमा गएर पनि सिसी क्यामेराको हेऱ्यो भने अलिकति आधार तयार हुनसक्छ। तपाईँ कतिखेर आउँदाखेरि मात्रै चोरी भयो? कतिखेर आउँदाखेरि चाहिँ चोरी भएको रहेछ? 5 बजेपछि हामीले 5 बजेपछि थाहा पायो। यहाँ घर आउँदा छोरो 4 बजे आउँदाखेरि फोर्याएन भने त चाबी बाल मन्दिर पर्छ। 4 बजे आएर उसले घडी सडी फुकालेर झोलसोलो राखेर गयो। अनि त्यसपछि 5 बज्ने बेला त फोन आलो घर फोर्यो अरे भनेर मलाई नि आएन यसलाई आयो त मलाई म यहाँ कल केटोले फोन गरेर केटोलाई समाउनु पर्छ कि बाबु? त्यसलाई केरकार भन्नुपर्छ। त्यसलाई नकेरिकन त हुँदैन। 3टा कुरा तिनवटा कुरा गरिसकेछ। चाबी यसरी लिएर हिँडेको भन्छ कहिले, अनि फेरि मैले पछाडिबाट देखेको रातो सर्ट लगाएको भन्छ। अनि त्यही भएर नन्दन सरहरूले पनि त्यसलाई के अरे भने हुन्छ भेटिन्छ भन्छ त्यसलाई केर्ने हो। दही र चिउरा के हो खान लगाएको के भन्छ फेरि त्यसो भन्छ। यिनीहरूको केही नभइकन छोडेर गएर चाहिँ बकस पत्रहरू छोडेर आएर नरीमा थाप्यो भने नसमा थापेको एक ठाउँको चोरेर लिएर यहाँ फालेछ कि कागजपत्र पैसाहरू यहाँ पुरानो पैसाहरू नै छ कि सिक्काहरू। फेरि बाहिर नफाले यहाँ छोडेको किन होला? भएको घर यही नै हो। यहाँ गेटबाट छिरेर गएर चोरी भएको छ माथिल्लो तलामा।
यही घरको 3 तलाको घरको दोस्रो तलामा गएर चोरी भएको छ। पहिलो तलामा भाडामा बस्ने पनि एक भारतीय मूलको नारीको घरमा पनि चोरी भएको बताइएको छ। प्रहरीले मुचुल्को उठाएको छ। हेरे चाहिँ कि चोरी भएको यहाँ सुन चोरी हो नि त। आज दिउँसो 9-10 तला सुन यहाँबाट छिरेछ। त्यो माथिल्लो तल यहाँ तल पनि 30,000 भारू अरू के सुनला काममा जानु हुँदो रहेछ कि जागिरे। हो त नि के रहेछ त्यहाँ ल्याएर छोडेको चाहिँ डाडु अनि त्यहाँबाट के भन्छ के अरे मुनिको झोला अनि यो राजराम बास हो कि के को चाहिँ एउटा तम्सु जस्तो छ क्या यहाँ त्यो चाहिँ छोडेको हो। चोरी भएको रहेछ। भित्री बाटो छ यो। भित्री बाटोबाट पसेर यो घरमा तपाईँले चोरी भएको कति बजी कतिखेर थाहा पाउनु भयो? 5:15 आउनु भएको थियो यहाँ? के सुनहरू थियो हजुरसँग? 10 तोला हो यो पत्ताको खनेर लगाएछ कि यहाँ थियो कि सबै सुनहरू सिक्रीहरू चाहिँ औँठीहरू चाहिँ यसमा थियो क्या नि यहाँको यो चापी यहीँ थियो कि उसैले खोले हो? रडले नलाइने भयो। त्यो चाबी खुल्यो अनि बन्द भएन। चाबी छ भने चाबीले खुल्छ होला। त्यो घरै बिहार दिए हुनसक्छ कि काम त घर है। यो व्यावसायिक चोरी अनुभव हो कि कस्तो तरिकाले खोल्न सकिन्छ भनेर। त्यो तपाईँकै थियो? तपाईँसँग थिएन? थिएन है। उताको लिएर आएको हो यो। उता दरबारबाट फोर्स झिकेर लिएर आएछ यहाँ तपाईँहरू के हुन त? हुसेनको छोराको दान खोकाले मैले एउटा सानो टप र एउटा औँठी चाहिँ मुनिपट्टि। पैसा चाहिँ चोर भएन चाहिँ देखेन छ। पैसा पाइपभित्र थियो देखेन छ। लुगा त पाए त फसेको थियो तर पैसा चाहिँ झरेन छ। चाबीको भएर कालो भयो। होइन उहाँहरूले के हो पावर युज गर्नुभएको थियो। ए अँ त्यही भएर चार, 5, 6, 7, 8
9 तला 0.5 त 2 तलाको सिक्री 9 तलाको सुन्नु 2 तला रहेछ 2 तलाको सिक्री 4 2 1 तलाको 3 पहाड त्यो 1.5 तलाको 2 आउँथ्यो हुन्छ म आएर हानिदिहाल्छु नि त आधा तोलाको सिक्री थाने 4 2 6 7 8 9 हुन्छ 9 तला सुन कहाँ जानु खै गीता गीता दिदी 4 तलाको रानी आएर एक होइन 2 तलाको सादा सिक्री थाने 6 तलाको 2 छ हो 1 तलाको एक जोड झुम्का 7 तला 1.5 तलाको बेरुवा औँठी 1.5 त्यसपछि आधा तोलाको सुनको सिक्री थानेको सादा झुम्का भेट्यो टप भेट्यो भन्नुभयो सानो टप त्यो औँठी त मैले भनेको थिएँ तलै छ भनेर भनेको थिइनँ कि अघि 9 तला भयो त्यति नै हो के भयो भने 4 तलाको रानी आएर होइन 2 तलाको सादा सिक्री 1 तलाको एक जोड झुम्का 1.5 तलाको बेरुवा औँठी अनि आधा तोलाको सुनको सिक्री त्यति होइन अनि अर्को टप टप भेट्यो होइन एउटा होइन 2-0 हो कि टप चाहिँ 2-0 त्यो धेरै भएको चाहिँ माथि थियो त्यो सानो 10 लालको मात्रै त्यो चाहिँ 30 लालको अरू सामानहरू के छ अनि उनी सिक्री भयो सिक्री पैसा त 9 तोला 30 लाख अरू के पनि छ अरू के पनि लगेन पाइडमा हेरेको रहेछ पाइड त भुइँमा झरेको तर पैसा त्यहीँ पाइडमा ब्यास 2 नै हजुर त्यो लाउनु मसिनो सुविधा छ कति वर्षमा अरू वर्ष 700 हजुर म 39 वर्ष राजकोट रानाबाट नम्बर 29 दमोलीमा दुसै चोरको बिगबिगी लाग्न थालेको छ फेरि पनि यस्तो घटना दोहोरिएको छ केही समय अघि मात्रै गढमान चोकमा बाल मन्दिर माध्यमिक विद्यालयको आठको घरमा चोरी भएको थियो त्यहाँ भाडामा बस्ने म्याडमको घरमा फेरि पनि दमोलीमा यस्तो चोरी घटना भइरहेको छ